संस्थागत संरचना। प्राविधिक शिक्षा व्यावसायिक तालिमको नीति निर्माण योजना र समन्वयको लागि 23जना सदस्य भएको परिषद सभा तथा 9जना सदस्य भएको परिषद रहने व्यवस्था छ। सभा र परिषद दुवैमा अध्यक्ष शिक्षा मन्त्री रहने व्यवस्था छ भने अन्य सदस्यहरूमा परिषदका पूर्णकालीन उपाध्यक्ष र परिषदको सदस्य सचिव चाहिँ कार्यकारी प्रमुखको रूपमा रहने व्यवस्था रहेको छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद नियमावली 2051ले परिषदका क्रियाकलाप तथा कार्यक्रमलाई व्यवस्थित रूपमा सम्पन्न गर्न मार्ग प्रशस्त गरेको छ। परिषदले आफ्नो क्रियाकलाप तथा कार्यक्रमहरू 9वटा महाशाखाहरू, 7वटा प्रादेशिक कार्यालयहरू र शिक्षालयहरू मार्फत सम्पादन गर्दछ। प्रत्येक महाशाखालाई निर्दिष्ट गरिएका विशेष जिम्मेवारी वहन गर्न एक जना निर्देशकको व्यवस्था भएको छ। प्रत्येक निर्देशकलाई महाशाखाको काम सम्पन्न गर्न प्राविधिक र प्रशासनिक कर्मचारीहरूले सहयोग पुर्याएका हुन्छन्। परिषदका महाशाखा र कार्यहरू। परिषद अन्तर्गतका महाशाखा तथा यसका मुख्य कार्यहरू। 1. प्रशासन महाशाखा। प्रशासन तथा आर्थिक व्यवस्थापन सम्बन्धी दैनिक काम गर्ने। परिषद तथा यस अन्तर्गतका शिक्षालयहरूको कर्मचारीहरूको व्यवस्था तथा सुपरिवेशन गर्ने। सम्पत्ति व्यवस्थापन तथा अन्य व्यवस्थापकीय कामहरू गर्ने। 2. प्राविधिक महाशाखा। परिषद अन्तर्गतका सम्पूर्ण प्राविधिक तथा व्यावसायिक शिक्षा एवं तालिम प्रदान गर्ने संस्थाहरूको निरीक्षण गर्ने। शिक्षालय संस्थाहरूको गुणस्तर कायम राख्न अनुगमन गर्ने। नयाँ प्राविधिक शिक्षालय सम्बन्ध स्वीकृतिका लागि पूर्वाधार निरीक्षण गर्ने। प्राविधिक सरसल्लाह र सुझावहरू उपलब्ध गराउने। तालिम कार्यक्रमहरूको मूल्याङ्कन र परीक्षा सञ्चालन गर्न सहयोग गर्ने। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको गुणस्तर अभिवृद्धिका लागि प्राविधिक तथा व्यावसायिक शिक्षा एवं तालिम सम्बन्धी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संस्थाहरूसँग समन्वय गर्ने। 3मा रहेको छ पाठ्यक्रम विकास तथा समकक्षता निर्धारण महाशाखा। पाठ्यक्रम विकासको सम्बन्धमा अन्य संस्था वा निकायहरूलाई सरसल्लाह वा सहयोग प्रदान गर्ने। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम प्रणालीमा प्रयोग हुने सम्पूर्ण पाठ्यक्रम श्रम बजारको माग अनुसार पुनरावलोकन गरी संशोधन गर्ने। पाठ्यक्रम तथा शैक्षिक सामग्री अन्तर्गत तथ्याङ्कलाई सुरक्षित राख्ने। परिषद तथा प्राविधिक व्यावसायिक शिक्षा एवं तालिम प्रदान संस्थाहरूद्वारा आवश्यकता पहिचान गरिएको आधारमा पाठ्यक्रमको नयाँ ढाँचा तयार गर्ने। पाठ्यक्रम अनुसार पाठ्यपुस्तक तयार गर्ने। प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिम प्रदान गर्ने अन्य संस्थाहरूको पाठ्यक्रमको खाका, रूपरेखा तथा मापदण्ड तयार पारेर प्राविधिक सल्लाहको निम्ति सहकारिता र समन्वय बढाउने। देश बाहिर प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम हासिल गरेका व्यक्तिहरूलाई समकक्षता उपलब्ध गराउने। सूचना तथा अनुसन्धान महाशाखा। प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिम प्राप्त गरिसकेका ग्रेजुएटहरूको अनुगमन अध्ययन गर्ने। नयाँ प्राविधिक शिक्षालयहरू स्थापना गर्नको लागि सम्भाव्य अध्ययन गर्ने। तालिम आवश्यकता सर्वेक्षणको अध्ययन गर्ने। तथ्याङ्कमा आधारित सूचना प्रणालीको विकास गर्ने। सरकारवालाहरूलाई प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिम सम्बन्धी सूचनाहरू उपलब्ध गराउने। प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिम सम्बन्धी परामर्श सेवा उपलब्ध गर्ने। प्राविधिक तथा व्यावसायिक शिक्षा एवं तालिम क्षेत्रको निम्ति सूचनाको आधार स्थापित गर्न रोजगार बजार प्राविधिक शिक्षा सम्बन्धी शिक्षा बीच राम्रो समन्वय बनाउने। बहुप्राविधिक शिक्षालय पोलिटेक्निक महाशाखा। परिषद अन्तर्गत तथा परिषदबाट सम्बन्ध प्राप्त गरी सञ्चालन भएका प्रवीणता प्रमाणपत्र तह, डिप्लोमा तह प्राविधिक संस्थाहरूको गुणस्तर कायम गर्न अनुगमन र सुपरिवेशन गर्ने। डिप्लोमा तहको नयाँ कार्यक्रमहरूको विकास गर्ने र हाल सञ्चालन भइरहेका संस्थाहरूलाई निर्धारित गरिएको मापदण्डमा पुर्याउन सहयोग गर्ने। परिषद अन्तर्गतका शिक्षालयहरूलाई एउटा नमुना बहुप्राविधिक शिक्षालय निर्माण गर्न समन्वयको निम्ति नेतृत्व गर्ने। योजना तथा नीति निर्माण महाशाखा। परिषद कार्यक्रमको योजना बनाउने तथा समग्र नीति तर्जुमा गर्ने। लामो अवधिको रणनीति तथा ती योजनाहरूलाई कसरी परिचालन गर्ने भन्ने कुराको योजना तयार गर्ने। परिषद अन्तर्गतका क्रियाकलापहरू तथा कार्यक्रमहरूको मूल्याङ्कन र अनुगमन गर्ने। नेपाल सरकारलाई प्राविधिक तथा व्यावसायिक तालिम सम्बन्धी आवश्यक सरसल्लाह उपलब्ध गराउने। तालिम विकास महाशाखा
परिषद अन्तर्गतका ग्रामीण तालिम केन्द्रहरूको मूल्याङ्कन र अनुगमन गर्ने र निजी स्तरका संस्थाहरूद्वारा सञ्चालित ग्रामीण स्तर तालिमहरूको समन्वय गर्ने, आवश्यकता पहिचान गरी त्यसैको आधारमा महिला तथा पिछडिएका वर्गको निम्ति ग्रामीण तालिम केन्द्र मार्फत छोटो अवधिको तालिम सञ्चालन गर्न सहजकर्ताको भूमिका निभाउने, ग्रामीण तालिम केन्द्रलाई आर्थिक सहयोग कार्यक्रम सञ्चालन गर्न प्रोत्साहन दिने र गाउँ विकास समिति, हाल गाउँपालिका, जिल्ला विकास समिति, गैर सरकारी संस्थाको व्यावसायिक तालिम तथा सामुदायिक विकास क्षेत्रमा संलग्न कामदारहरूको क्षमता बढाउने। देशभरि नै व्यावसायिक तालिम तथा सामुदायिक विकासका कार्यक्रमहरू क्रमबद्ध रूपमा विस्तार गर्दै लैजाने, उद्योग वाणिज्य महासङ्घ अन्तर्गतको इलम प्रशिक्षण केन्द्रको निरीक्षण तथा अनुगमन गर्ने। 8 स्तर निर्धारण तथा सम्बन्धन महाशाखा, तालिम कार्यक्रमहरू सञ्चालनका लागि अस्थायी सम्बन्धन उपलब्ध गराउने, संस्था नवीकरण गर्ने। 9 सामुदायिक विद्यालयमा प्राविधिक तथा टिएसिस महाशाखा। अब परिषदका अन्तर्गत टिसिएस विद्यालयहरूको गुणस्तर कायम राख्न अनुगमन तथा निरीक्षण गर्ने, थप टिएसिएस कार्यक्रम सञ्चालनको लागि योजना बनाई कार्यान्वयन गर्ने, टिएसएस तालिम कार्यक्रमहरूको मूल्याङ्कन गर्न र परीक्षा सञ्चालन गर्न सहयोग गर्ने, थप टिएसिएस कार्यक्रम स्कुल छनौटको लागि प्रारम्भिक कार्यक्रम गर्ने, टिएसिएस विकास तथा कार्यक्रमको विस्तार गर्ने, परीक्षा नियन्त्रण कार्यालय, प्रश्नपत्र निर्माण तथा मोडुलेसन गर्ने, प्रवेश परीक्षा, अन्तिम परीक्षा र प्रयोगात्मक परीक्षा सञ्चालन गर्ने गराउने, परीक्षामा सफल भएका परीक्षार्थीहरूलाई प्रमाणपत्र वितरण उपलब्ध गर्ने, वर्षभरि नै विभिन्न परीक्षाहरू सञ्चालन गर्ने, प्रश्नपत्र बैङ्कको स्थापना गरी सुरक्षित राख्ने, परिषद अन्तर्गत तथा परिषदबाट सम्बन्ध प्राप्त गरी सञ्चालन गरिएका निजी स्तरका प्राविधिक संस्थाहरूबाट तालिम प्राप्त गरी प्रमाणपत्र पाएका व्यक्तिहरूको अभिलेख सुरक्षित राख्ने, अन्य सङ्घ संस्थाहरूलाई पाठ्यक्रम विकासमा सुझाव वा सल्लाह प्रदान गर्ने। राष्ट्रिय सिप परीक्षण समिति, सिप तहको निर्धारण, प्रमाणीकरण र सिप परीक्षा सञ्चालन गरी प्रमाणपत्र वितरण गर्ने, पेशागत सिपका मापदण्डहरू निर्माण गर्ने, परम्परागत सिपयुक्त जनशक्तिको स्तर पहिचान गर्ने, परिषद अन्तर्गतका प्रदेश कार्यालयहरू र यसका मुख्य कार्यहरू, कर्मसङ्ख्या, प्रदेशको नाम, रहेको स्थान। प्रदेश नम्बर 1 सुनसरी, पञ्चरुखी, इटहरी। मध्य प्रदेश धनुषा, सिद्धनगर, जनकपुर धाम। बागमती प्रदेश मकवानपुर, मानक चोक, हेटौँडा। गण्डकी प्रदेश कास्की, मालेपाटन, पोखरा। लुम्बिनी प्रदेश रूपेन्देही, नयाँ गाउँ, बुटवल। कर्णाली प्रदेश सुर्खेत, वीरेन्द्रनगर। सुदूरपश्चिम प्रदेश कैलाली, हसनपुर, धनगढी। शैक्षिक कार्यक्रमको मान्यता प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदले हालसम्म प्राविधिक एसएलसी, टिएसएलसी तह र 3 वर्षीय डिप्लोमा प्रमाणपत्र तहका कोर्सहरू सञ्चालन गरेको छ। टिएसएलसी पास गरेका विद्यार्थीहरू सरकारी सेवामा राजपत्र अङ्कित द्वितीय श्रेणी प्राविधिक सेवा खरिदार सरहको रोजगारीको लागि योग्य मानिनेछन् भने 3 वर्षीय डिप्लोमा विविध कोर्सहरू पास गरेका विद्यार्थीहरू सरकारी सेवामा राजपत्राङ्कित प्रथम श्रेणी प्राविधिक सुब्बा सो सरहको लागि योग्य मानिनेछन्। 3 वर्षीय डिप्लोमा विविध कोर्सहरूलाई त्रिभुवन विश्वविद्यालयले प्रमाणपत्र तहको समकक्षता प्रदान गरेको छ। डिप्लोमा कोर्सहरू पुरा गरेका विद्यार्थीले उच्च शिक्षा ब्याचलर डिग्री हासिल गर्न आफ्नो विधिअनुसार कतै सिधै र कतै केही पूर्व अवस्था पुरा गर्नुपर्ने हुन्छ। हालसम्म परिषदले आफ्नै ब्याचलर्स डिग्री कोर्सहरू सञ्चालन नगरेकोले विद्यार्थीहरू रुचि र क्षमताअनुसार अन्य शैक्षिक संस्थाहरूमा गएर अध्ययनलाई नेतृत्व दिन सक्छन्। सिपको प्रमाणपत्र तह वा श्रेणीलाई 1 देखि 4 सम्म श्रेणी वा तहमा विभाजन गरिएको छ। विक्रमसम्म 2059बाट 15वटा विद्यालयहरूबाट सुरु गरिएको सामुदायिक विद्यालय प्राविधिक शिक्षा कार्यक्रम एनेक्स हाल 73वटा विद्यालयमा सञ्चालित छन्।
विक्रमसम्म 2072 सम्ममा नेपालमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद अन्तर्गत आङ्गिक र सम्बन्ध प्राप्त गरी जम्मा 679 वटा प्राविधिक शिक्षालयहरू रहेका छन्। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद 3 वटा क्षेत्रीय कार्यालयहरू रहेका छन्, जसमा पूर्व क्षेत्रका लागि सुनसरी इटहरी, मध्य क्षेत्रको लागि चितवन भरतपुर र पश्चिम क्षेत्रको लागि बाँकीको कोहलपुरमा क्षेत्रीय कार्यालयहरू रहेका छन्। परिषद अन्तर्गतका प्राविधिक शिक्षालय कलेजहरू। प्राविधिक शिक्षालय तथा व्यावसायिक तालिम परिषद अन्तर्गत 4 प्रकारका प्राविधिक शिक्षालय कलेजहरू सञ्चालित छन्। 1. परिषदका आङ्गिक शिक्षालय। 2. परिषदले स्थानीय संस्थासँगको साझेदारीमा सञ्चालित कार्यक्रम। 3. परिषदको समन्वयमा सामुदायिक विद्यालयमा प्राविधिक शिक्षा कार्यक्रम। 4. परिषदसँग डिप्लोमा तथा प्रमाणपत्र र प्राविधिक एसएलसी तह सम्बन्ध लिई निजी स्तरमा सञ्चालित शिक्षणका संस्थाहरू। अनि परिषद अन्तर्गत सञ्चालित कार्यक्रमहरू। परिषदले 2 प्रकारको कार्यक्रम सञ्चालन गर्ने गर्दछ। 1. प्राविधिक तथा व्यावसायिक शिक्षा। 2. व्यावसायिक तालिम। 3. प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम 2कै बुँदामा रहेको छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद ऐन 2045 कार्तिक 28। प्राविधिक शिक्षा तथा व्यावसायिक परिषद ऐन प्रारम्भ भएको मिति विक्रमसम्म 2045 फागुन 12। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद नियमावली जारी विक्रमसम्म 2051 जेठ 3। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद नियमावली 2000 हालसम्म 4 पटक संशोधन भएको। चौथो संशोधन भएको मिति विक्रमसम्म 2075 असोज 23 गते। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम सभाको गठन देहाई बमोजिम हुनेछ। 2 को क 1.1 मा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय मन्त्री वा राज्यमन्त्री अध्यक्ष। 2 को क सदस्य। अनि त्यसै गरेर 2 को क मा 1.3 मा छ सदस्य राष्ट्रिय योजना आयोग जनशक्ति हेर्ने सदस्य। 2 को क 1.4 मा छ सदस्य लोकसेवा आयोग सदस्य। सचिव शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय सदस्य। सचिव उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय सदस्य। सचिव उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय सदस्य हो भने। अनि सचिव श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय सदस्य। अनि सचिव पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय सदस्य। शिक्षा अध्यक्ष त्रिभुवन विश्वविद्यालय सदस्य। अध्यक्ष नेपाल उद्योग वाणिज्य महासङ्घ सदस्य। विश्वविद्यालयहरूका प्राविधिक डिनहरू मध्येबाट अध्यक्षले मनोनित गरेका 5 जना सदस्य। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिममा विशेष योगदान पुर्याएका व्यक्तिहरू मध्येबाट अध्यक्षले मनोनित गरेका 3 जना सदस्य। औद्योगिक प्रतिष्ठानहरूका व्यक्तिहरूमध्ये अध्यक्षबाट मनोनित 3 जना सदस्य। प्रतिनिधि नेपाल विज्ञान प्रविधि प्रज्ञा प्रतिष्ठान सदस्य। परिषदका कर्मचारीहरू मध्येबाट नेपाल सरकारले तोकेको व्यक्ति सदस्य सचिव। सभामा मनोनित सदस्यहरूको पदावधि 4 वर्षको हुनेछ र पदावधि समाप्त भएपछि निजहरू पुनः मनोनित हुन सक्नेछन्। सभाको बैठक सम्बन्धी कार्यविधि सभा आफैले निर्धारण गरी बमोजिम हुनेछ। परिषदको स्थापना। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमलाई सुव्यवस्थित र स्तरयुक्त गर्न एवं त्यस्ता तालिम दिने विभिन्न निकायहरूका बीचमा समन्वय कायम गर्न तथा सिपको स्तर निर्धारण एवं प्रमाणीकरण गर्नका लागि एक प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको स्थापना गरिएको छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद गठन देहाई बमोजिम हुनेछ। शिक्षा तथा खेलकुद मन्त्री वा राज्यमन्त्री अध्यक्ष। नेपाल सरकारबाट मनोनित व्यक्ति उपाध्यक्ष। सदस्य राष्ट्रिय योजना आयोग जनशक्ति हेर्ने सदस्य। सचिव शिक्षा तथा खेलकुद मन्त्रालय सदस्य। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको क्षेत्रमा विशेष योगदान पुर्याएका व्यक्तिहरूमध्येबाट अध्यक्षले मनोनित गरेका 2 जना सदस्य। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाबाट अध्यक्षले मनोनित गरेका 2 जना सदस्य। परिषदका कर्मचारीहरूमध्येबाट नेपाल सरकारले तोकेको व्यक्ति सदस्य सचिव।